म पारा उद्योग वाणिज्य संघको उपाध्यक्ष प्रदीप कुमार शाह उर्फ गोल्डेन। आज यस कार्यक्रममा हाम्रो महिला कसरी भव्य र सभ्य हुन्छ, यस कार्यक्रममा सुझाव राख्नु मौका दिनुभएकोमा आयोजकलाई धेरै धन्यवाद। सुझाव त बार बार माग्नु भइरहेछ, तर त्यो सुझावलाई कतिको कार्यान्वयन गर्न सकिन्छ त्योभन्दा पहिला हामीले सोच्नुपर्ने हो। सुझाव त यहाँ लिन चाह्यो भने धेरै सुझाव आउँछ, तैपनि मैले दिएको सुझाव या अन्य साथीहरूले दिएको सुझावलाई एकदमै राम्रो तरिकाले यहाँ सम्पूर्ण राम्रो नै व्यक्तित्व उपस्थित भन्नुभएको छ पालना गर्नका लागि। सबभन्दा पहिला म सुझाव दिन चाहन्छु, हाम्रो सुरक्षालाई एकदमै कडा रूपले कसरी व्यवस्थित गर्न सकिन्छ त्यो सबभन्दा महत्त्वपूर्ण राख्छ। र अर्को, विगतको मेलामा हामी देखेका हौँ कि बाहिरबाट आएको व्यापारी, खेलकुदको व्यापारी, ठेला सङ्घहरूलाई यहाँ स्थानीयदेखि लिएर धेरै तरिकाले एकदमै दुःख दिए पाएका छन् व्यापारीहरूले। र मेलामा उत्साहपूर्वक व्यापारीले ठेला लगाउन आउँछन्, भव्य चाहिँ आयोजना गरेर आउँछन्, तर जाँदाखेरि यहाँबाट रोएर जान्छन्। यस्तो विगतको देखेकोलाई यसले कसरी समन्वय गरेर यहाँको स्थानीय व्यवसायलाई कसरी चाहिँ सुव्यवस्था तरिका लगाउन सकिन्छ, र म मेयर साहबको महागढीमा हिँड्ने मेयर साहबले म निवेदन गर्न चाहन्छु, उहाँले एउटा यहाँको वाडा, जति वाडा कार्यहरू छन् सबै वाडालाई, एउटा वाडालाई सशक्त रूपमा एउटा टिम बनाएर मेलामा परिचालन गरिदियो भने कुनै व्यापारीलाई, कुनै बाहिरको दर्शालुलाई दुःख हुँदैन भन्ने म अपेक्षा राखेको छु। र अर्को एउटा मात्र सुझाव अझ म थप्न चाहन्छु, हाम्रो नाका बोर्डरको नजिकको रहेको छ, यदि हुन सक्छ भने हाम्रो ट्राफिक इन्सपेक्टर साहब पनि आउनुभएको छ, सिडो साहब पनि आउनुभएको छ, हुनसक्छ भने हामी वान वेको पनि व्यवस्था गरौँ यदि भ्याइ सकिन्छ भने। आउट गोइङ इन गोइङ यदि भयो भने सायद मेलालाई सफल बनाउन धेरै अहम भूमिका लाग्छ। जसरी कि एक किलोमिटरमा दुईवटा बोर्डर पर्छ, यहाँ नजिकको बोर्डर एक किलोमिटरमा दुईवटा बोर्डर पर्छ, दुईवटा बोर्डरमा एउटा बोर्डरबाट इन र एउटा बोर्डरबाट आउट गरियो भने सायद मेला एकदमै चाहिँ सहज वातावरणमा ल्याउन सकिन्छ। र अन्तमा व्यापारीको लागि एकदमै सुशासन व्यवस्था यहाँ कायम गर्दै हुन लागि यहाँ सिडो साहब, एसपी साहब र प्रमुखजीलाई म निवेदन चाहन्छु, धन्यवाद। मेलामा दर्शन गर्न आउने अथवा व्यापार गर्न आउने, आउन फर्केर जाँदा मुस्कुराउँदै जाउने, यस्तो वातावरण बनाउनु छ। र सुरक्षाको मजबुतीका लागि पनि ख्याल गर्नु छ भन्दै छकछक्याउने आफ्ना सुझावसहितका कुरा राख्नु, यसलाई यहाँलाई धेरै धन्यवाद। यसै गरी हजुरले नाम भनेर अनि धेरै भूमिका नबाँध्नु होला, छोटोमा टक्क टक्क राख्नु होला है सर।